हामी मूलत दुई नम्बर प्रदेशको निर्माण विकाससँग केन्द्रित रहेर आउँदो बजेटमा दुई नम्बर प्रदेशलाई किनभने दुई नम्बर प्रदेश कुनै जमानामा सम्पन्न प्रदेश अहिले हाम्रो चाहिँ नि सूचाङ्कमा अलिक पछाडि परेको स्थिति छ र अलिकति समस्याग्रस्त प्रदेश पनि भएको हुनाले सबभन्दा बढी राष्ट्रको ध्यान केन्द्रीय सरकारले दुई नम्बर प्रदेशमै बढी ध्यान दिनुपर्छ भन्ने हाम्रो चाहना हो हाम्रो माग हो प्रधानमन्त्रीजी त्यो कुरोमा सकारात्मक हुनुहुन्छ र हाम्रो निकै सुहादरपूर्ण वातावरण कुराकानी भएको छ विकास निर्माणको सवालमा हामीलाई लागेका धारणाहरू हामीले दिएका छौँ र मूलत दुई नम्बर प्रदेशको समस्या भनेको सबभन्दा ठुलो समस्या भनेको कृषिसँग जोडिएको छ र चुरेसँग जोडिएको छ चुरेको सुरक्षा हुन सकेन भने हाम्रो अस्तित्व नै सङ्कटमा छ हामीले त्यो कुरो राखेका छौँ त्यसै सिँचाइका कुरोहरू छन् कृषिसँग सम्बन्धित कुरोहरू छन् अरू उद्योग व्यवसायका कुरोहरू छन् कुरो त धेरै छन् तर मूलत अहिले चाहिँ नि चुरेसँग सम्बन्धित रहेर अलिक बढी कुरो गर्नु बढी र त्यहाँको विकास निर्माण सरकारको विशेष ध्यान जानुपर्छ भन्ने कुरो गरेका छौँ हामीले सामूहिक रूपमा मधेस तराई मधेस समृद्धिमा प्रधानमन्त्री भन्ने अभियान चलाउनुपर्छ भन्ने अनुरोध गरेका छौँ लिखित रूपमा दिएका छौँ सबै पार्टीका सांसदहरूको सिग्नेचर सहित दिएका छौँ र त्यहाँ चाहिँ हामीले प्रधानमन्त्री माथि केन्द्रीय सरकारले विशेष ध्यान दिनुपर्छ भनेका छौँ त्यो कुरोलाई प्रधानमन्त्री सकारात्मक रूपमा लिनुपर्छ प्रधानमन्त्रीजीले बहुत राम्रो चाहिँ एकदम सबैको सुन्नुभयो धेरै कुरा छुटेको थियो आफैले आफ्नै हातले नै लेख्नुभयो त्यस कारण उहाँले विश्वास दिलाउनु भएको छ कि प्रदेश नम्बर दुईमा निश्चित रूपले हामीले विकास गर्छौँ र त्यहाँ घुम्नु पनि पर्छ र प्रदेश नम्बर दुई पिछडिएको पनि छ उहाँले स्वीकार गर्नुभयो र उहाँले प्रतिबद्ध जनाउनुभयो कि हामी पूर्ण रूपमा त्यहाँको बारेमा विकास गर्छौँ त्यहाँका शिक्षाको बारेमा त्यहाँको शिक्षाको स्तरको बारेमा विश्वविद्यालयको बारेमा त्यहाँको सडकको बारेमा त्यहाँको खानेपानीको बारेमा सम्पूर्ण विषयमा हाम्रो कुरा उहाँले सुन्नुभयो र पोजिटिभ जवाब प्रदेश नम्बर दुई सदियोदेखि पिछडिएका छ उत्पीडनमा पढेका त्यहाँ जनता छ तिनका बारेमा हामीले सामूहिक सम्पूर्ण पार्टीका सांसदहरूले सामूहिक प्रधानमन्त्रीले आफ्नो कुरा राखे खास गरेर पर्सादेखि तपाईँको सप्तरीसम्म तटबन्धको कुरा प्रत्येक साल चाहिँ बाढी आउँछ गाउँका गाउँ बगान बगाएर लान्छ कति राहत दिने हामीलाई राहत दिन्छौँ राहत पनि समयमा पुग्दैन त्यसकारण प्रधानमन्त्रीजीले हामी आग्रह गरे कि तटबन्ध सबभन्दा अगाडि तटबन्ध चाहिँ तीव्र गतिमा चाहिँ हामीले बनाउनु पर्यो नत्र भने पटक पटक प्रत्येक साल चाहिँ यही समस्याले हामी चाहिँ अल्झिरहन्छौँ र जनता दुखित रहन्छ र प्रत्येक साल पनि जनता मरिरहन्छ।